NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल माघ 2 गते आइतबारदेखि 4 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले प्रधानमन्त्रीका एक्लै उम्मेद्वार रामचन्द्र पौडेलको उम्मेद्वारपछि विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषय वस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार गठन अझै अनिश्चित समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, प्रधानमन्त्री निर्वाचन चलिरहेको प्रक्रिया अन्त्य हुनसाथ देशले निकास पाउने दावी गरिरहेकाहरूले फेरि एकपटक देशलाई बन्धक बनाउने भएका छन्। सबै दलको आग्रहमा पुस 28 गते नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि 6 महिना अघि असार 17 गतेदेखि प्रारम्भ भएको यो प्रक्रिया विधिवत अन्त्य भएर राजनीतिक घटनाक्रम फेरि त्यही मोडमा पुगेको छ। हिजो राष्ट्रपतिबाट सहमतिको सरकार गठनका लागि 7 दिनको म्याद दिएर दलहरूलाई आह्वान भएको छ। त्यही दिनदेखि देश असार 17 स्थितिमा फर्किएको छ। 6 महिना अघिको यही दिन राष्ट्रपतिबाट एकपटक यस्तै आह्वान भएको थियो। खास गरी एमाले र यसका अध्यक्षको दृढ अराजनीतिक तथा असंवैधानिक अडानका कारण यी दिनहरू खेर गएको पुष्टि भएको छ। सोही पत्रिकाले प्रचण्ड सत्ताका लागि समाप्तितिर नेपाल एयरलाइन्समा विदेशीको आधिपत्य, लिम्बूद्वारा अधिकार दुरुपयोग, सचिव कोइरालालाई ऊर्जा मोह, काङ्ग्रेसमा बेकामको बबन्डर, पर्यटन वर्ष शुभारम्भ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चक्रीय सहमति नभए लोकतान्त्रिक वाम गठबन्धन शीर्षकको समाचारलाई आइतबार नै प्रकाशित छलफल साप्ताहिकले मुख्य समाचार बनाएको छ। समाचारमा भनिएको छ, प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिएको 6 महिना पार गर्दा समेत सरकार गठन गर्न असफल राजनीतिक दलहरू फेरि संविधानको धारा 38 टेकेर नयाँ सरकार गठनमा जुटेका छन्। राजीनामा लगतै राष्ट्रिय सहमतिको सरकार बन्ने तथा शान्ति प्रक्रिया र संविधान निर्माणले गति लिने भविष्य द्रष्टाहरू नै यति बेला बहुमतीय सरकारको नेतृत्वका लागि सबैभन्दा बढी लालायित देखिएका छन्। यसबाट पनि नेपाली राजनीतिमा सत्ता स्वार्थले राजनीतिक नैतिक मूल्य र मान्यता समाप्त हुँदै गएको जीवन्त तस्विर चित्रण भएको छ। सोही पत्रिकाले अन्मिन घर फर्किएपछि बल्ल माओवादी लडाकु विशेष समिति मातहत, माओवादीभित्र गुटको जोड घटाउ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्बौँ राजस्व मार्नेमा सांसददेखि साहुसम्म 1.5 अर्ब घुसले भ्याटकाण्ड छोप्ने दाउ समाचारमा सोमबार प्रकाशित सागु साप्ताहिक लेख्छ, आन्तरिक राजस्व विभागले 24 फर्म र कम्पनीलाई नक्कली भ्याट बिल बनाई राजस्व छलेको ठहर गर्दै अनुसन्धानको दायरामा ल्याएको घटनालाई ढाकछोप गर्न राजस्व मारा कथित उद्योगी व्यवसायीहरू करोडौँ रुपियाँको थैली बोकेर कामचलाउ सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र दलका नेताहरूलाई भेटिसकेको र कतिपयलाई भेट्न कुदिरहेको थाहा भएको छ। यसरी करोडौँको झोला बोकेर कुद्ने मध्ये पहिलो पङ्क्तिमा शङ्कर गोल्यान अग्रवालको समूह अग्रणी रहेको छ। सोही पत्रिकाले संविधान सभाको म्याद थप्ने षड्यन्त्र भट्टराईलाई पाखा पार्ने नै भए, गङ्गाले गडबड गर्दा नारायण भुतुकै, काठमाडौँमा 70 पार्ने को, प्रहरीको बढुवामा फेरि पक्षपात, तीन दलको तानातान समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई शुक्रबारसम्म सहमतीय सरकार गठन गर्ने औपचारिक आह्वान गरेपछि प्रधानमन्त्री चयनको खेलले नयाँ मोड लिएको छ। संसदीय राजनीतिको परम्परागत हस्ती नेकपा एमाले र नेपाली काङ्ग्रेस बहुलवाद मान्ने दलहरूको लोकतान्त्रिक गठबन्धनलाई जसरी पनि निरन्तरता दिनुपर्ने अडानमा रहेका छन्। उता एकीकृत नेकपा माओवादीले ठूलो दलको हैसियतमा आफ्नो नेतृत्वमा सरकार गठनको दावी नछाडेका कारण सहमतीय सरकार बन्ने सम्भावना न्यून बन्दै गएको छ। सोही पत्रिकाले क्रिश्चियन अभियानमा माओवादी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लुटका घटनाले राजधानी आक्रान्त, प्रहरी सशस्त्र समूहको सङ्ख्या गर्नमा व्यस्त शीर्षकको समाचारलाई मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले मुख्य समाचार बनाएको छ। समाचार अनुसार राजधानीमा अहिले लुटपाटका घटनामा मात्र वृद्धि भएको छैन, सिङ्गो राजधानी अपराधको कालो छायामा पर्न पुगेको छ। प्रहरी प्रधान कार्यालयले उपत्यकामा विभिन्न 8 सशस्त्र भूमिगत समूह हिंसात्मक गतिविधिमा संलग्न रहेको जनाउँदै यसको पुष्टि गरेको हो। केही समय अघि बानेश्वरबाट 70 लाख रुपियाँ लुटिएको घटना सेलाउन नपाउँदै जावलाखेलको स्ट्यान्डर्ड चार्टर बैङ्कबाट दिउँसो 14 लाख रुपियाँ लुटियो। घटनामा संलग्नहरूको पहिचान भइसकेको जनाए पनि प्रहरीले अहिलेसम्म कसैलाई पनि पक्राउ गर्न सकेको छैन।
सोही पत्रिकाले राष्ट्रपतिले यसरी संविधान मिचे कांग्रेसले नबन्ने संविधानको जिम्मा लिनुभन्दा प्रतिपक्षको स्थान रोज्न पर्छ सत्ता संघर्षको फोहोरी खेल दोहोरिएपछि जनता भन्न थाले एउटा जिउँदो जङ्गबहादुर चाहियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ हवस् त यस हप्ताको आइतबारदेखि मङ्गलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै NepalNews.com News from Nepal as it happens.